नमस्कार दर्शकबिन, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। देशको आर्थिक अवस्था झन झन सङ्कटतर्फ उन्मुख भइरहेको छ। यो महिना सुधार होला, अर्को महिना सुधार होला भनेर आशा गर्दा गर्दा देश नै झनै रसातलमा भासिँदै गएको छ। महँगी बढेर ऋणको भारी थपिएर मानिसहरू दिन दहाडै संसद भवन अगाडि मूल सडकमा आगो लगाएर मर्न विवश भइसके। थाहा छैन अरू प्रेम प्रसादहरूको के हाल हुने होला, किनकि सरकार हरेक गौडामा चुकेको छ, लक्ष्य अनुसार राजस्व सङ्कलनमा चुकेको छ, बजारमा मन्दी छ, सामान्य गरिब परिवारलाई बिहान बेलुकाको छाक टार्न पनि धौधौको स्थिति छ, उत्पादन छैन। दैनिक आवश्यकता पनि खाद्यान्नदेखि लत्ता कपडादेखि सारा विषय वस्तुहरू विदेशबाटै आयात झनै बढिरहेको छ। तर सरकारलाई यसले थोरै पनि छोएको छैन, जसका कारण नजानिदो पारामा देशको अर्थतन्त्रमा खतराको घन्टी बजिरहेको छ, खतराको बादल मडारिन सुरु भएको छ। स्थानीय तह आफूलाई स्वायत्त संस्था जस्तै सम्झिएर एक लौटी पारामा दौडिरहेका छन्। प्रशासनिक व्यवस्थापनहरू लथालिङ्ग छ, भद्रगोल छ, महँगी र पैसा तिरेरै पनि जनताले स्वास्थ्य उपचार पाइरहेका छैनन्। स्वास्थ्यमा माफिया हावी हुँदा शिक्षा क्षेत्रको हकीकत पनि उस्तै छ। बैंकको ब्याज दरले जनताको ढाड सेकिएको छ। भाषणमा उत्पादनमुखी भनेर कुर्लिनेहरू व्यवहारमा शून्य प्राय छन्। कृषिका नाममा दिइने कर्जामा बिचौलियाहरूको रसगस छ। कागजपत्र मिलाएर मिली भगतमा धेरैले पोल्टा भर्दा देश खोक्रो न कोक्रो बनेको छ। यो वास्तविकता हो नेपालको, कुनै बनावटी फुलबुट्टा होइन। दर्शकबिन, अब नागरिक आफै सचेत बन्ने बेला आएको छ। थाहा छैन यही हालत रहे देशमा खुलियाम लुट मचिनेछ। सुरुमा हेरौँ दर्शकबिन देशको वास्तविक आर्थिक अवस्थाबारे रिपोर्ट। नेपालमा सुरुवाती चरणमा निर्वाहमुखी अर्थतन्त्रको अभ्यास भएकाले सन् 2008को विश्वव्यापी आर्थिक मन्दीको बाछिटा यहाँसम्म आइपुगेन। तत्कालीन समयमा धेरै देशहरूले चरम आर्थिक सङ्कट भोग्दा नेपाल भने मन्द गतिमा आफ्नै लयमा थियो। तर अहिले यो परिदृश्य फेरिएको छ। विकसित देशहरूलाई आर्थिक सङ्कटले गाज्नु पूर्व नै त्यसको बाछिटा नेपालसम्म आइपुग्ने गरेको छ। 2008मा विश्वका अधिकांश देश आर्थिक सङ्कटमा गुज्रिँदा पार पाएको नेपाल यति बेला भने थिलथिलो भएको देखिन्छ। बजार शून्य प्राय छ। चलायमान हुनुपर्ने अर्थतन्त्र अदृश्य रूपमा जाम भएर बसेको छ। मूलतः देशले 2072 सालमा खेपेको महाभूकम्प, त्यसपछि विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारी पनि अर्थतन्त्र खस्किनुको एउटा कारण हो। तर सधैँ भूकम्प र महामारीको बहानामा पन्चिने छुट राज्यलाई छैन। मुलुकमा केही व्यापारिक घरनाले आफ्नो स्वार्थ राखेर अनुकूलमा राज्य संयन्त्रलाई प्रयोग गर्दा पनि धेरै व्यवसाय चौपट भएको छ। अहिलेको आन्तरिक बजारमा उधारो भयावह हुँदै गरेको बेला उधारोमा चलिरहेको अन्तर्राष्ट्रिय व्यापार समेत अवरुद्ध गर्ने गरी राष्ट्र बैङ्कको नीति आएपछि विकृतिमा थप मलजल भएको व्यापारीहरूको गुनासो छ। हालको अवस्थामा उत्पादन खस्किँदो र भएको बजार मार्केट उधारोमा हुँदा पनि अर्थतन्त्र धान्न नसक्ने अवस्थामा पुगेको छ। उधारोको चेन तोड्न नसके बजारको सन्तुलन बिग्रने र त्यसको प्रत्यक्ष असर अर्थतन्त्रमा पुग्ने जानकारहरूको बुझाइ छ। कोभिड आएर लथालिङ्ग पारिसकेपछि फेरि यो युद्ध युक्रेनको र रसियाको युद्ध आयो। युक्रेन र रसियाको युद्ध भनेको चाहिँ त्यो वास्तवमा त्यो दुईटा देशको मात्र युद्ध होइन। त्यो युद्ध भनेको चाहिँ तपाईँको चाहिँ शक्ति राष्ट्रहरूको चाहिँ दुईटा शक्ति राष्ट्रहरूको युद्ध हो के। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अर्थतन्त्र जुन गतिमा जानुपर्ने त्यो गएन। बजारमा अहिले खाद्यान्नदेखि लत्ता कपडा तथा कृषि उत्पादनदेखि भौतिक निर्माणका सामग्री समेत असामान्य रूपमा उधारोमा जाँदैछ, जसका कारण पनि सामानको सट्टामा आउनुपर्ने पैसा रोकिएर अर्थमा सङ्कट चुलिँदैछ। उधारोले गाँजेको बजार र भ्रष्टाचारले गाँजेको सरकारी संयन्त्रका कारण मुलुकमा एकपछि अर्को आर्थिक सङ्कट देखा परेको छ। भूकम्प र कोरोना कालबाट तङ्ग्रिँदै गरेको नेपालको अर्थतन्त्र चलायमान र सुदृढ ढङ्गले अगाडि बढाउन सरकारले विलम्ब गरे नजानिदो पारामा श्रीलङ्काको बाटोमा जाने निश्चित छ। दाल, चामल, गेडागुडी, तेल लगायतको व्यापार गर्ने व्यवसायको चेन नै उधारोको मारमा छ। होलसेलको पैसा खुद्रा र माटले तिर्नु छ। माट र खुद्रा पसलको पैसा सर्वसाधारणले तिर्न बाँकी छ। यसरी एउटाले तिर्नुपर्ने रकम समयमा नदिँदा योसँग जोडिएको लहरोमा प्रत्यक्ष असर परेको छ।
राज्यको आम्दानी स्रोत खुम्चिँदा राज्य सञ्चालनमा सरकारले ऋण थप्नुपर्ने स्थिति त छँदैछ। मुलुकमा साना साना व्यवसायमा समेत ऋण र उधारोको भाकाले मानिसहरू आत्महत्याको बाटो रोज्नुपर्ने स्थितिमा पुगेका छन्। मुलुकमा अरू प्रेम आश्चर्यहरू बन्न नपरोस् भनेर व्यवसायीहरू अतालिएका छन्। चर्को ब्याजदर र सुकेको व्यवसायका कारण साना व्यापारीहरू आज सडकमा अर्को प्रेम आश्चर्य बन्न नपरोस् भन्दै हातमा प्लेकार्ड बोकेर उत्रनु परेको छ। सम्पूर्ण व्यापारी एक ठाउँमा छौँ र सम्पूर्ण व्यापारीलाई नै समस्या छ। यो अहिलेको अवस्थामा राज्यलाई हामी के गर्छौँ, राज्य चलिरहेको राज्य चलाउने खर्च 70% चाहिँ यो व्यवसाय निजी क्षेत्रले बिहोर गरिरहेछ। त्यसमा पनि ठुला व्यवसायीभन्दा साना मझौला व्यवसायीको राज्यप्रतिको योगदान रोजगारीदेखि लिएर उत्पादनदेखि लिएर सबै कुरामा जोडिन्छ। साना व्यवसायहरू जोडिन्छन्। व्यापारीहरू आफ्नो पसल र व्यवसायमा ताला लगाएर सडकमा उत्रिँदा सरकारले मुलुकको वास्तविक धरातल याद गर्नुपर्ने हो। तर जिउँदो मुर्दा झैँ सरकारले व्यवसायको माग सम्बोधन गर्न सक्ने स्थिति देखिन्न। बजारमा उधारो कारोबारले आर्थिक व्यवहार बिग्रिरहेका बेला चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा बैङ्कहरूमा पनि खराब कर्जा वृद्धि भएको छ। 21 वाणिज्य ब्याङ्कले दोस्रो त्रैमासिकसम्म 15 अर्ब 76 करोड 67 लाख रुपियाँ खराब कर्जा व्यवस्थापनका लागि छुट्याएको छ, जबकि गत वर्ष यस्तो कर्जा नोक्सानीका लागि 4 अर्ब 6 करोड 60 लाख रुपियाँ मात्रै छुट्याइएको थियो। अर्थविदहरूले अब डुब्ने पालो बैङ्कहरूको भन्दै चिन्ता व्यक्त गरिरहेका बेला कालो धनका रूपमा बैङ्कमा थन्क्याएर राखेको धनलाई बजारमा फिजाउन राज्यले एक्सन लिनै पर्छ, नत्र बैङ्कहरू पनि चलायमानहीन सम्पत्ति बैङ्कमा थुपारेपछि डुब्नु सिवाय अर्को के नै विकल्प रहला र। महँगो ब्याजदरलाई पनि वाञ्छित सीमाभित्र राख्नका निम्ति पहल गर्नुपर्छ भन्ने वर्तमान सरकारको सोच हो। त्यस हिसाबले अहिले अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कसँग सघन संवादमा छ। राष्ट्र ब्याङ्क आफ्नै स्वायत्त कानुनको आधारमा सञ्चालित आफ्नै कानुनको आधारमा सञ्चालित स्वायत्त संस्था हो। त्यसले आफ्ना विषयहरूमा निर्णय गर्ने स्वतन्त्र ढङ्गले निर्णय गर्ने अधिकार राख्छ। नेपालमा पछिल्लो 1.5 दशकमा उदाएका ठुला चेन मार्ट र सपिङ मलहरू उधारो कारोबारका कारण व्यापारी र उत्पादकका लागि टाउको दुखाइ बनेका छन्। शक्ति र पहुँचका आधारमा अस्वाभाविक रूपमा बजारमा फैलिरहेका यस्ता मार्ट र सपिङ मलले आफू ग्राहकसँग नगदमा कारोबार गरेर पनि व्यापारी र उत्पादकलाई भने उधारोमा डुबाइरहेका छन्। केही दिन अघि आत्मदाह गरेका व्यवसायी प्रेम प्रसाद आचार्यले पनि आफूले उत्पादन गरेको वस्तुको बिक्री गर्न र नगद दिनमा यस्ता मार्ट तथा सुपरमार्केटले आलटाल गरेको खुलासा गरेका थिए। साना मझौला व्यापारीमाथि ठुला भनिएका सुपरमार्केटका मालिकहरूको दमनले पनि देशको अर्थतन्त्र खलबल्याउन मद्दत पुगेको देखिन्छ। राज्यले आवश्यक नीति निर्माण गर्दा यस्ता विषयमा ध्यान दिन जरुरी छ। हामी कुनै बढाई चढाई तर्क गरिरहेका छैनौँ दर्शकवृन्द, यो बाध्यता हो र हामी बाध्यतालाई देखाइरहेका छौँ दृश्यमा, र आवश्यकता पनि हो हामी यो विषयमा बढी प्राथमिक भइरहनु। निकट भविष्यमा आउँदै गरेको सङ्कटलाई राम्रोसँग खुट्याउन सकिएन भने देश जनताले पाउनुसम्मको दुःख पाउने निश्चित छ। सधैँ खोक्रो आडम्बरको कुरा गरेर केही पनि भएको छैन, आँकिहाल्नु पर्दैन भनेर कति दिन आँट भरोसा दिन सकिन्छ र? बढ्दै गरेको भरोसा दिलाउन खोज्दा भोलि एकैपटक आइपर्ने सङ्कटबारे जनता अनभिज्ञ रहनुहुन्न। सामान्य रूपमा अर्थतन्त्रसँग जोडिने दैनिक उपभोग्य वस्तुहरूको बिक्री 25% घटेको छ दर्शकवृन्द। विद्युतीय उपकरणको कारोबारमा झन्डै 55% कमी आइसकेको छ। रेस्टुरेन्टमा ग्राहक सङ्ख्या भत्तै घटेको छ। सुनसान प्राय छ। लगभग 30%ले ओह्रालो लागेको छ होटल रेस्टुरेन्टहरूमा ग्राहकहरूको। यस्तै फलामे, छड, सिमेन्ट लगायत भौतिक पूर्वाधार निर्माणका सामग्रीहरूमा 40%ले गिरावट आएको छ। यो खतराको सङ्केत हो कि होइन? हो। आजकल मानिसहरू बैङ्कमा डिपोजिटका लागि जाँदैनन्, निकासाका लागि मात्रै ताती लाग्ने गरेको छ। कतिपय त बैङ्क खाता नै बिर्सिसकेको छ, के को बैङ्क जानु। मुलुकमा मन्द गतिमा भोगमरी सुरु भइसकेको छ। ख्याल गर्नुहोला, राज्यले आजको दिनमा केही भएको छैन भन्दै जनतालाई ढाडस दिइरहनु एउटा खोक्रोपना मात्रै हो। भोलि भोगमरी सुरु भएपछि सरकारमा बसेकाहरूले तपाईँलाई राहत बोकेर आउनेवाला छैनन्। आफू र आफ्नो परिवार अनि नातापाताको व्यवस्थापनमै ऊ बिजी हुनेछ। नेता, कर्मचारी, प्रहरी, ठुला उद्योगी र केही नाम चलेका पत्रकारहरूको पनि आफ्नै भण्डार भरिने मात्रै छ। तपाईँको घरको चुल्हो समेत नबल्ने स्थिति आउँदैछ निकट भविष्यमा। त्यसकारण आफ्नो थैलो बलियो गरी कस्ने प्रयास गर्नुहोला। अलिअलि भएको पैसा पनि ब्याजको लोभमा सहकारीमा त झनै राख्दै नराख्नुहोला। आज भोलि सहकारीमा पैसा राख्नु भनेको मरेको मान्छे फर्केर आउनु सरह हो। कोही कसैले पनि ब्याज त के सावा पनि फिर्ता गर्नेवाला छैनन्।
आज सहकारीमा पैसा डुबाएकाहरू मर्न न बाँच्नुको अवस्थामा पुगेका छन्। पैसा फसेपछि प्रहरी र सहकारी विभागमा पुगेका छन्, तर कसैले तपाईँको आवाजलाई कान ठाडो लगाएर सुन्नेवाला छैन। बेलैमा सचेत रहनुहोला। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। राज्यको अर्थतन्त्र अधोगतितिर लागेको वर्षौं भयो। यस्ता देश आर्थिक सङ्कटमा फसेको समाचार आइरहन्छन् भनेर आनन्दले बस्नु भएको छ भने अब झस्किनुहोस्, नत्र तपाईँको अहिलेको आनन्द भोलि आफैलाई अभिशाप बन्ला। किनकि तालुकदार निकाय र सिङ्गै राज्य समेत तपाईँ हामी जस्तै केही भएको छैन, भोलि सब ठिक हुन्छ भनेर बसिरहेको छ। तर हात बाँधेर आँखामा पट्टी बाँधेर कहाँ समस्या टर्छ र? अर्को कुरा, बैंक तथा वित्तीय संस्थाप्रति जनताको विश्वास पनि गुम्दै गएको छ। केही महिनादेखि कर्जामा निरन्तर रूपमा बढेको ब्याज अहिले 17-18% पुगिसक्यो। झन्डै 2.5 वर्षदेखि वित्तीय प्रणालीले भोग्दै आएको तरलता र अभावको समस्यामा सुधार आउन सकेको छैन। तर जनतामा नकारात्मक सन्देश जाने भन्दै खस्कदो आर्थिक अवस्थालाई ढाकछोप गर्न अहिले सरकार गजबको ढोल पिटिरहेको छ र ऊ सरकार बनाउने र गिराउनेको गृह कार्य भइरहेको छ। अनि को गृहमन्त्री हुने र नहुने लडाइँमा व्यस्त छ। भ्रष्टाचारको आहालमा डुबेर बसेको छ। भर्खरै सार्वजनिक भएको एमनेस्टी इन्टरनेसनलको रिपोर्टले यही निष्कर्ष निकालेको छ। बाँकी हेरौँ यो रिपोर्टमा। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेनले बोल्ने गरेको एउटा शब्द जनमानसमा चर्चित छ, भ्रष्टाचार गर्नु आमाको रगत पिउनु सर हो भन्ने। तर लिङ्गदेनकै यही बोलीमा अर्को प्रश्न आउँछ, एउटा हुटिट्याउले सहर थाम्न सक्छ र? हो, राजेन्द्र लिङ्गदेनको एउटा सङ्कल्पले भ्रष्टाचारको जर्जर अवस्था निर्मूल नहुने भएको छ। यो मुलुकमा उनले जस्तै अरू नेता र कर्मचारीले छातीमा हात राखेर कसम नखाएसम्म नेपाल भ्रष्टाचार हुने मुलुकको सूचीमा तल नओर्लिने छनक देखिएको छ। भलै परिवर्तनको सुरुवात आफैबाट भने जस्तै यसअघि पार्टीमा मात्र रहेका लिङ्गदेन अहिले सरकारमा पनि भएकाले उनले यसको थालनी अब आफ्नै मन्त्रालयबाट सुरु गरून्। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले मङ्गलबार सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क CPI रिपोर्ट 2022मा नेपालले 100मा 34 अङ्क मात्रै पाएर भ्रष्टाचार हुने मुलुकको 110औं स्थानमा ठाउँ ओगटेको छ। तर 2021को रिपोर्टको तुलनामा यो केही सुधारको सङ्केत हो। नेपाल 2021मा 100मा 33 अङ्क पाएर 117औं स्थानमा थियो। देशको विकास गर्ने सिलसिलामा राजनीतिक दलहरूको बिचमा एउटा न्यूनतम चाहिँ नि सहमति भएर त्यसलाई चाहिँ डिस्टर्ब नगर्ने गरेर कति हिँड्छ होइन। एउटा प्रतिपक्षमा बस्ला, एउटा सत्ता पक्षमा जाला। तर देश निर्माण भयो भने न भोलि उहाँहरूले राजनीति गर्ने हो। त्यस कारण राष्ट्र बनाउनको लागि एउटा न्यूनतम बिन्दुमा चाहिँ उहाँहरू सहमत भएर हिँड्ने र असल कामको चाहिँ बाहिर बसेर पनि चाहिँ सहयोग गर्ने, सराहना गर्ने खालको चाहिँ पोजिटिभ सोचाइका साथ आउँदो सरकार राजनीतिक दल हिँड्यो भने चाहिँ अगाडि जान सकिन्छ। भुइँमान्छे सामान्य नागरिकलाई सेवा दिन टेबल मुनिबाट हात नछिराएसम्म आँटको पाँट नचल्ने कर्मचारी अनि कागजी घोडा मिलाएर विकासको नाममा अर्बौं झ्वाम पार्ने विकासका ठेकेदारहरू नसचिएसम्म यस्ता रिपोर्ट वर्षेनी सार्वजनिक भइरहन्छन्। वर्षक हामी त भन्छौँ आफ्नै देशको लाजमर्दो यस्तो तथ्याङ्कहरू बाहिर ल्याउनु नपरोस्। तर फेरि यसै चुप बस्दा सधैँ राज्यमाथि लुट्न पल्केकाहरूले दुइरहनेछन्। नेता हुन् कि कार्यकर्ता, व्यापारी हुन् कि कर्मचारी, मिलेदेखि मिलाएर खानै पल्किएका छन्, जसका कारण पनि भ्रष्टाचारले गाँजेर मुलुक रसातालमा भाँसिँदैछ। तात्पर्दा एउटा निजामती कर्मचारीले देशको एक आर्थिक वर्षको बजेटको एक हिस्सा नै एकैपटक कुम्ल्याएर बिदा हुन्छ। त्यही पनि हामी सधैँ सुशासनको रटान लगाइरहेका छौँ। आर्थिक नीति, औद्योगिक नीति, कृषि सम्बन्धी नीति एउटा प्रभावकारी ल्याएर त्यसको सही ढङ्गले कार्यान्वयन गर्न सक्यो भने चाहिँ अनि भोलि योबाट हामीले चाहिँ नि बाहिर आउन सक्छौँ। मूल कुरा भनेको सुशासन र मितव्ययिता, वित्तीय अनुशासन नै। यस वर्ष सूचाङ्कमा डेनमार्क 90 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक र सोमालिया 12 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकहरूमा सूचीकृत भएका छन्। यस सूचाङ्कमा 100 अङ्कले अति स्वस्थ र 0 अङ्कले अति भ्रष्ट जनाउँछ भने 50 भन्दा कम अङ्क प्राप्त भएमा बढी भ्रष्टाचार हुने
मुलुकका रूपमा मानिने गरिएको छ। यस वर्षको औसत अङ्क 43 रहेको र विश्वका 2/3 मुलुकमा भ्रष्टाचार गम्भीर समस्याको रूपमा रहेको उल्लेख गरिएको छ। CPI 2022मा दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटानले 68 अङ्क 25औं, मालदिप्सले 40 अङ्क 85औं, भारतले 40 अङ्क 85औं, श्रीलङ्काले 36 अङ्क 101, नेपालले 34 अङ्क 110, पाकिस्तानले 27 अङ्क 140, बङ्गलादेशले 25 अङ्क 147 र अफगानिस्तानले 24 अङ्क प्राप्त गरी 150औं स्थान ओगटेको छ। छिमेकी मुलुक चीन 45 अङ्क प्राप्त गरी 65औं स्थानमा छ। सरकारको आर्थिक भण्डारण यसरी कुम्चिएको छ कि अब देशले आफ्नो कर्मचारीको तलब भत्ता नै खुवाउन नसक्ने स्थिति पैदा भइसकेको छ। ठुला विकास निर्माणका आयोजनालाई निरन्तरता दिन त कता नियमित सरकारी खर्च सञ्चालनमा समेत ठुलै आर्थिक खडेरी सुरु भइसकेको छ। हाल आम नागरिकले महसुस गर्ने गरी तरलता देखिन थालेको छ। यही बेला भ्रष्टहरूको मन अझै आँचिलो हुनु दुःखद नै हो। स्थानीय तहदेखि सङ्घसम्म, कार्यालय सहयोगीदेखि प्रधानमन्त्रीका किचनसम्म भ्रष्टाचारको गन्ध थप मौलाउँदो क्रममा छ। अनि कसरी हुन्थ्यो विधिको शासन? हामी आउनेछौँ एकपछि। सत्ता राजनीतिमा रिङ आउट भएर काङ्ग्रेसजनहरू तिरिमिरी झ्याइको अवस्थामा छ। उसले अझै आफ्नो लय पकड्न सकेको छैन। गगन थापा र विश्वप्रकाश शर्माहरू त झन् नेपालमै छन् कि कहाँ छन् अत्तो पत्तो छैन। सत्तामा रहेकाहरू पनि हनिमुन नै मनाउन नपाई झोली तुम्ली बोक्नुपर्ने हो कि भन्ने चिन्तामा छ। कसैलाई गृहमन्त्री, कसैलाई राष्ट्रपतिको रोइलो सानो छैन। तथापि एकीकृत समाजवादी भन्ने राष्ट्रिय दल समेत बन्न नसकेको माधव नेपालको पार्टीले सरकारलाई जनताको मार्का र देशको आर्थिक सङ्कटलाई ख्याल गर्न भन्दै सरकारलाई ध्यानाकर्षण पत्र बुझाएको छ। बाँकी हेरौँ यो रिपोर्टमा। संसारका विकसित देशहरू पनि यति बेला महँगीसँग जुधिरहेका छन्। यसको बाछिटा हाम्रो जस्तो परनिर्भर मुलुकमा नपर्ने कुरै भएन। उत्पादन शून्य छ। यदि उत्पादन भइहाले पनि बजार पाउनै मुस्किल। ऋणदेखि उत्पादनसम्म विदेशीकै मुख ताक्नुपर्ने अवस्था अहिले पनि विद्यमान छ। यिनै र यस्तै कारणले पनि देश आर्थिक सङ्कटतर्फ गुज्रिँदैछ। महँगीले जनताको ढाड सेकिएको छ। जब सरकारले चलायमान रूपमा आर्थिक गतिविधि सहजसँग सञ्चालन गर्न सक्दैन, त्यो नै आर्थिक सङ्कटको पहिलो सङ्केत हो। हाम्रो देशमा आर्थिक सङ्कट दिन प्रतिदिन चुलिँदो छ। यही अवस्था कायम रहे जनताको चुलो निभ्ने निश्चित छ। अहिले देखिएको तरल आर्थिक सङ्कटका कारण मजदुर, किसान, साना तथा मध्यम व्यवसायी लगायत आम सर्वसाधारण मानिसहरूलाई हातमुख जोड्न नै धौधौ छ। त्यही भएर पनि आत्मदाह र आत्महत्याका घटना झाँगिँदैछ। यो विडम्बना हो। नेकपा एकीकृत समाजवादीले देशको आर्थिक सङ्कट समाधानका लागि तत्काल कदम चाल्नुपर्ने भन्दै सरकारलाई 20 बुँदे सुझाव सहितको ज्ञापन पत्र बुझाएको छ। 20 बुँदे सुझावमा के छ? 1. संविधानमा उल्लेखित आर्थिक नीति कडाइका साथ लागू गरियोस्। 2. युवा, विद्यार्थी तथा बौद्धिक जनशक्ति पलायन रोक्नका लागि प्रभावकारी कदम चालियोस्। 3. कक्षा 8 देखि 12 सम्मका पाठ्यक्रममा एक विषय अनिवार्य सिपमूलक तालिम र देशभक्तिपूर्ण पाठ राखियोस्, जसबाट स्वदेशमै बसेर केही गर्ने र देश बनाउने जिम्मेवारी बोध होस्। 4. विद्यार्थीहरूको विदेश पलायन रोक्नका लागि देशभित्र विद्यार्थीले पढ्न चाहेका विषयमा पर्याप्त सिट सङ्ख्या उपलब्ध गराइयोस्। यसका लागि सम्भव भएसम्म सरकारी कलेजहरूबाट सिट सङ्ख्या बढाउने र सरकारी लगानी नपुग्ने अवस्थामा निजी र सहकारी क्षेत्रमा स्थापित शैक्षिक संस्थाहरूलाई सम्बन्धन दिई देशभित्रै पठन पाठन हुन सक्ने वातावरण बनाइयोस्। 5. अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनका लागि कृषि उत्पादन वृद्धिमा जोड दिनुका साथै कृषि उपज बिक्रीको प्रत्याभूति गरियोस्। 6. भौतिक निर्माण विकास योजना निर्माण र बजेट विनियोजन प्रणालीमा आमूल परिवर्तन गरियोस्। भौतिक विकास निर्माणको योजना उत्पादन वृद्धितर्फ अति आवश्यकताको क्षेत्र छनौट गरेर रोजगारी वृद्धि हुने गरी युवा श्रम शक्ति देशमै अड्याउने योजनाका साथ खर्च गर्ने, सोही अनुसार बजेट विनियोजन गर्ने प्रणाली स्थापित गरियोस्। बहुवर्षीय योजनाका नाममा नाम मात्रको बजेट छुट्याउने र वर्षौं वर्षसम्म आयोजना पूरा नहुने परिपाटीको अन्त्य गरियोस्। 7. विद्युतीय ऊर्जा प्रयोग बढाउँदै लैजाने र जैविक इन्धन आयातमा कटौती गर्दै लैजाने आवधिक योजना अगाडि सारियोस्। सस्तोमा विद्युत निर्यात गर्ने र सुखायाममा महँगोमा खरिद गर्ने हालको व्यवस्थामा परिवर्तन गरियोस्। सरकारी लगानीमा निर्माण गर्ने जलविद्युत आयोजनाहरूको कामलाई तत्काल प्रभावकारी रूपमा अगाडि बढाइयोस् तथा सरकारी लगानीले नपुग्ने अवस्थामा निजी र सहकारी क्षेत्रलाई विशेष सहुलियत दिई विद्युत उत्पादनमा लाग्न प्रेरित गरियोस्। 8. वैदेशिक लगानी भित्र्याउन सहज व्यवस्था गरियोस्। 9.
अनौपचारिक क्षेत्रमा रहेको वा लुकाइएको रकम अर्थतन्त्रको मूलधारमा ल्याउनका लागि नयाँ नोट जारी गरी पुराना नोट साट्न लगाउने कार्यक्रम तत्काल लागू गरियोस्। 10 अर्थतन्त्रलाई दलाल तन्त्रको कब्जा र भ्रष्टाचारबाट मुक्त गर्ने अभियान सुरु गरियोस्। 11 कृषि भूमिको सुरक्षा र भूमि सुधार कार्यक्रम अगाडि सारियोस्। कृषि योग्य भूमि प्लटिङ गरी घडेरी बिक्री गर्ने प्रचलनलाई कडाइका साथ नियन्त्रण गरियोस्। समग्र देशको भूसूचना प्रणालीलाई विद्युतीय माध्यमबाट एकीकृत गरियोस्। 12 बैंक तथा वित्तीय संस्थाहरूको बचत तथा ऋण नीतिमा तत्काल सुधार गरियोस्। बैंक तथा वित्तीय संस्थाहरूले निक्षेपमा बढीमा 7% ब्याज दिन पाउने व्यवस्था तत्काल लागू गरियोस्। यसै गरी बचत तथा ऋण सहकारी संस्थाहरूले निक्षेपमा बढीमा 8% ब्याज दिन पाउने र कर्जा दिँदा बढीमा 12% बढी ब्याज दिन नपाउने व्यवस्था तत्काल लागू गरियोस्। 13 समस्याग्रस्त उद्योग तथा व्यवसायले जरिमाना नतिरी कर तिर्ने सुविधा आगामी असार मसान्त 2080 सम्म प्रदान गरियोस्। 14 भाका नागेका ऋणीहरूले लिएको ऋणको किस्ता र ब्याज तिर्ने अवधि आगामी असार मसान्त 2080 सम्मलाई बढाइयोस्। 15 सञ्चार क्षेत्रलाई उद्योगको मान्यता दिई उद्योगले पाउने सुविधा दियोस्। 16 अब आउने वर्षे बालीका लागि समयमै रासायनिक मल उपलब्ध गराउन अहिलेदेखि नै काम अगाडि बढाइयोस्। 17 महँगी नियन्त्रणका लागि तत्काल प्रभावकारी कदम चालियोस्। 18 पैदल मार्ग र सहरका विभिन्न स्थानमा सडक व्यापार गर्ने वर्ग समुदायका लागि बिहान बेलुकी निश्चित उपयुक्त समय निर्धारण गरी व्यवसाय गरी बाँच्ने अवसर दियोस्। 19 असङ्गठित क्षेत्रमा श्रमिकहरूले श्रम ऐनले तोके बमोजिम ज्याला र सुविधा पाउने व्यवस्थालाई कडाइका साथ लागू गरियोस्। र 20 खर्चिलो निर्वाचन प्रणालीमा आमूल परिवर्तन गरियोस्। वर्तमान परिपाटी अनुसार हरेक तहको निर्वाचन क्षेत्र खर्चिलो भएको छ। खर्चिलो निर्वाचन प्रणाली भ्रष्टाचारको एक प्रमुख कारक रहेको तथ्यलाई ध्यान दिँदै यसमा आवश्यक सुधार गर्नेतर्फ यस सरकारले तत्कालै पहल गरोस्। हामी कसैलाई अत्याउने क्रममा पनि छैनौँ। हामीले कसैलाई आतंकित बनाएर हायल कायल बनाउन खोज्ने प्रयत्न गरिरहेका पनि छैनौँ। यो वास्तविकता हो। आफ्नो कर्म, इमान र मेहनतको कमाई गरेर खाने बुवा आमा हुन् या छोराछोरी नेपालमै बसेर केही गरौँ भन्ने आशमा छँदै छैनन्। देशको स्थिति देखेर कसरी हुन्छ विदेश नै जाउँ, उतै सेटल हौँ भन्ने चाहनाले पेलिसकेको छ युवाहरूलाई। देशको माया नभएर होइन, योभन्दा पहिले आफ्नो भविष्यको सुनिश्चितताको लागि युवाहरू प्रतिष्ठिने लाइनमा छन्। अहिले अमेरिका वा कुनै पनि युरोपियन देशहरूले नेपालीका लागि भिजा प्रक्रिया सजिलो बनाइदिने हो भने यहाँका केही अपवाद बाहेक हरेक युवाहरू भिजा अप्लाई गर्न आतुर छन्। यो स्थिति किन आयो? किनकि त्यसका हरेक सिस्टमहरू कोल्याप्स भए। यसलाई पुनर्जीवित गराउन राज्य एकपटक गजबसँग जुर्मुराओस्, न कि राष्ट्रपति र गृहमन्त्री कसले देला हजुर भन्दै हात थाप्दै कोठा कोठामा जाने यो प्रवृत्तिबाट उम्कियोस्। अवस्था दर्शकवृन्द, आजलाई समय सकेर यति नै बिदा दिनुहोस्। नमस्कार।